दर्शकबिन्दु बोइज किड्सले गएको साताबाट आफ्नो उत्कृष्ट 24 लाइभ शोको लागि छानिएको छ। ती 24 भित्र छ ट्यालेन्ट कोच राजुको पनि छ। कोच राजुमा ब्लाइन्ड अडिसनदेखि राम्रा ट्यालेन्टहरू आएका थिए र ब्याटल राउन्ड भने के रोचक र विवादित बने। ब्याटल राउन्डबाट आफ्नो ट्यालेन्टहरू तित्तिर बित्तिर हुँदै उत्कृष्ट ट्यालेन्टहरूको चयन भयो भने केही उत्कृष्ट ट्यालेन्टहरूलाई स्टिल डिल मार्फत अरू कोचको टिममा सामेल गरियो। यसरी उत्कृष्टमा उत्कृष्ट लाएर टिम राजुबाट लाइभ सोजमा प्रवेश गरेको ट्यालेन्टहरूमा हेर्नुहुन्छ भने प्राप्ति तामाङ, सुप्रिम मल्ल ठकुरी, आर्य तारा रिजाल, एफसी चुङ चामलिङ र स्टिल डिल मार्फत पासङ डिकी शेर्पा र गङ्गा कार्की रहेका छन्। यस हप्ताबाट लाइभ सोज सुरु हुनेछ, सँगै भोटिङ लाइन पनि खुलाइनेछ। अब सबै कुरा भोटमा निर्भर रहनेछ, को रहने, को अघि बढ्ने, को फाइनलसम्म पुगेर पहिलो सिजन जित्ने भन्ने कुरा। टिम राजुमा रहेको हरेक ट्यालेन्ट एकै भन्ने छैनन्। कसैसित गाउन सक्ने क्षमता छ, कसैसित क्षमता भए पनि दर्शकमा धेरै लोकप्रिय छैनन्। यी दुई भएर पनि कसैसित भोट गर्नको लागि पर्याप्त पुँजी भने छैनन्। तर यी सबै कुराहरू अहिले छैन होला, जब राम्रो गाएर दर्शकको मन जित्नुहुन्छ नि हरेक कुराहरू पुग्नेछ। यहाँ त कोचहरू हेर्ने बस्ने जे गर्छ हामी दर्शक श्रोताहरूको भोटले गर्नेछ। यसपटक टिम राजुबाट जित्न सक्ने सम्भावना बोकेको ट्यालेन्टहरू सबै छ जस्तो लाग्छ। अन्त्यमा बाजी कसले मार्नेछ त त्यो पनि हामी बिस्तारै हेर्नेछौँ। हजुरहरूलाई के लाग्छ, यस पहिलो सिजन टिम राजुबाट जित्छ या अरू कोचको ट्यालेन्टहरूबाट जित्छ जस्तो लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनु होला। थ्याङ्क्स फर वाचिङ मोर अपडेट, सब्सक्राइब नाउ। लाने थिए म तिमीलाई सातै डाँडा कटाई, नौमती बाजा बजाई, रमाइलो मेरै गाउँ।